नेपाली तानीवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा बुझायो। पूर्व सचिवहरू सहित 300 बढी विरुद्ध मुद्दा चलाइदे। बाराको निजगढमा बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सत्तारूढ गठबन्धनका नेताहरू बीच छलफल। निर्माणको मोडालिटी भने अझै अनिश्चित। र वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कामै गर्न नसक्ने अवस्था सृजना भएको उद्योगी व्यवसायीहरूको गुनासो। सामान आयातमा कडाई गर्ने व्यवस्था गलत भएको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहिबार ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। ललिता निवासको सरकारी जग्गालाई किर्ते गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोले 300 भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता गङ्गा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रोसिडियर त अब भर्खरै यहाँ मिसिल अब प्रहरीले चाहिँ बुझाउँदैछ भनौँ न, सरस्वती बुझाउनलाई सरस्वती भयो, अझै पनि त्यहाँ चाहिँ अब दर्ता गरेर अब अध्ययनको लागि चाहिँ हामीले मान्छेहरू रिपोर्ट गर्छौँ, तोक्छौँ, सरकारी वकिल तोक्छौँ, अनि त्यसपछि सरकारी वकिलहरूले अध्ययन गर्नुहुन्छ, अनि अध्ययन गरेपछि अब यो चाहिँ अनुसन्धान पुरा भएको अवस्था भयो भने चाहिँ मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ, अनि चल्ने नचल्ने निर्णय हुँदाखेरि चल्ने निर्णय भयो भने अभियोग पत्र दायर भएर अदालत जान्छ। उहाँले प्रहरी जति जनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी घटबढ हुन सक्ने बताउनुभयो। सिआइबीको प्रतिवेदनमा हाल आफ्नो नाममा जग्गा भएका व्यक्तिलाई पनि सरकारी जग्गा हडप्ने कसुरको मतियार बनाएर प्रतिवादी बनाउन सिफारिस गरिएको छ। ललिता निवासको 143 रोपनी 6.03 पैसा 3 दाम जग्गा हिनामिना भएको सिआइबीको निष्कर्ष छ। उक्त जग्गा हाल 4 संस्था र 70 भन्दा बढी व्यक्तिका नाममा छ। प्रतिवादी सिफारिस गरिएकामाथि मुलुकी अपराध संहिताको दफा 276 अनुसार कैद र सजाय तथा करिब 14.5 अर्ब रुपियाँ बिगो माग दाबी गरिएको छ। उक्त दफामा 7 कैद र 75,000 रुपियाँसम्म जरिवाना र बिगो खुले बमोजी मसुल हुने व्यवस्था छ। जग्गा हडप्ने मुख्य अभियुक्तका रूपमा भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, भूमाफिया द्वय रामकुमार सुवेदी र शुभाकान्त ढकाललाई किटान गरिएको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट ललिता निवास प्रकरणमै भ्रष्टाचार मुद्दा चलाइएका काङ्ग्रेस नेता तथा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, तत्कालीन भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्म श्रेष्ठ तथा राज्यमन्त्री सञ्जय कुमार शाह विरुद्ध भने मुद्दा चलाउनु नपर्ने राय सिआइबीले तयार पारेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायण हिटी सङ्ग्रहालयभित्रबाट बता समूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायण हिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट लगायतको भौतिक संरचना निर्माण गरिरहेको बत्ता समूहलाई त्यहाँबाट हटाउने बताउनु भएको हो। उहाँले सो समूहलाई कुन प्रक्रिया मार्फत हटाउने भन्ने विषयमा आफू छलफलमा रहेको बताउनुभयो। मन्त्री आलेले मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाइ छाड्ने बताउनुभयो। उहाँले बिहिबार नै नारायण हिटीमा अवलोकनका लागि जाने पनि उल्लेख गर्नुभयो।
अब हाम्रो संग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भावना त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् यो चाहिँ हामी हटाएरै छोड्छौँ। अब अहिले यो नयाँ नीति राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ, फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ, त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यसमा हामी गर्छौँ। मन्त्री आलेले नारायण हिटी सङ्ग्रहालयभित्र बत्ता समूहको प्रवेशको सम्बन्धमा छानबिन सुरु गरिएको समेत बताउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्री पौडेलसहित प्रमुख जिल्ला अधिकारीको टिमले मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको उजुरीपछि कलेजको अनुगमन गर्नुभएको हो। उहाँले मेडिकल कलेजमा पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरूसँग वार्ता गरेर तत्काल समस्याको समाधान गरी कक्षा सञ्चालन गर्न पनि निर्देशन दिनुभयो। उहाँले शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको पाएमा ऐन अनुसार कारवाही गर्ने चेतावनी समेत दिनुभयो। सिडिओ साहबले चाहिँ वार्ता बोलाउनुहोस् विद्यार्थीका प्रतिनिधिहरू सँगसँगै छोडिदिनुहोस् मेडिकल काउन्सिल यहाँ चाहिँ पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरू हो बस त्यही भनेर चाहिँ वार्ता बोलाउनुहोस्। त्यसपछि गएर तपाईँहरू पनि वार्तामा बस्नुहोस् र विद्यार्थीले चाहिँ बढी शुल्क लिएको भनेर जो पेस गर्छन् त्यो चाहियो त्यो उहाँहरूसित भेरिफाई गर्नुहोस्। भेरिफाई गर्नुहोस् र बढी शुल्क लिएको चाहिँ प्रमाणित भएमा मन्त्रालयको चाहिँ ध्यान आकर्षण रहन्छ र चाहिँ ऐनले गरेको व्यवस्था अनुरूप हामी प्रक्रिया अगाडि बढाउँछौँ र ऐन विपरीत तपाईँहरू पनि जान मिल्दैन, हामी पनि जान मिल्दैन, यहाँको प्रशासन पनि जान मिल्दैन। चिकित्सा शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईँहरूलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ। यता कलेजका प्रधानाचार्य रतिन्द्रनाथ श्रेष्ठले कलेजले चिकित्सा शिक्षा आयोगको ऐन अनुसार होस्टलको व्यवस्था गरेको र अहिले आयोगले होस्टल ऐच्छिक भन्न नमिल्ने बताउनु भयो। उहाँले करोडौँको लगानी गरेर होस्टल निर्माण गरेपछि कलेजको शुल्क सहित महिनाको 60,000 ऋणु स्वाभाविक भएको बताउनु भयो। र अर्को कुरो के हो भन्दाखेरि अब हामीले पैसा बढी लियो भन्ने छ, पैसा होस्टलको पैसा अब जुन कुन चाहिँ अब हाम्रो होस्टलमा जुन हामीले एट्याच बाथरुम सहितको सुविधा दिइरहेको हिसाबले हामीले होस्टलको चाहिँ पैसा त्यो तोकेको त्यो त प्रत्येक होटलको पनि आफ्नो आफ्नो रुमको प्राइस चाहिँ बेग्लै बेग्लै हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ किन पैसा बढी लियो भनेर सक्नुहुन्न नि तपाईँ। फर्स्ट कुनै टु स्टार होटलको एउटा हुन्छ, लजको त्यही रुम त त्यही हो नि, टु लजको पैसा एउटा हुन्छ, फाइभ स्टारको एउटा रुम त त्यही हो नि। आजको दिनमा तपाईँलाई एमबिबिएस प्रोग्रामको लागि 40 लाख रुपियाँ भनेको 5-5.5 वर्षको पैसा हो, त्यो 5.5 वर्ष भनेको 66 महिनाको 60,000 रुपियाँ मात्रै पर्छ। कुरा बुझ्नुभयो होइन? त्यहाँ चाहिँ हाम्रा नेताहरूको नातिहरूको चाहिँ युलियन्समा 2 क्लासको बच्चाको महिनाको 50,000 रुपियाँ चाहिँ फिस तिर्छ। प्रधानाचार्य श्रेष्ठले 60,000 महिनाको एमबिबिएसको शुल्क तिर्न कन्जुस्याई गरे यो स्थितिमा संस्था सञ्चालन गर्न नसकिने पनि प्रष्ट पार्नुभयो। बाराको निजगढमा बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सत्तारूढ गठबन्धनका नेताहरूबीच छलफल अगाडि बढेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा गठबन्धनको बैठक बसेको हो। बैठकमा सहभागी नेताहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाउन ढिलाइ भएको भन्दै छिटोभन्दा छिटो विमानस्थल निर्माण कार्यलाई सुरु गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विमानस्थल निर्माणका लागि विभिन्न मोडलको सम्बन्धमा गृह कार्य भइरहेको भन्दै यसमा गठबन्धनका नेताहरूको सहमति भएको बताउनुभयो। विमानस्थल निर्माणको मोडलबारे भने हालसम्म पनि कुनै निर्णय गरेको छैन। मन्त्री आलेले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिने पनि उल्लेख गर्नुभयो। यस्तै बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआब्जा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोको लागि बजेट व्यवस्थापन गर्नुपर्नेमा पनि मन्त्री आलेले जोड दिनुभयो। सरस्वती हेर्दाखेरि 8,050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको छ नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि
त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन, विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ, अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको सहभागिता रहेको थियो। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने वृहत र राष्ट्रिय महत्त्वका आयोजनाहरूको प्रगति सन्तोषजनक नभएको देखिएको छ। त्यसमा पनि जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका 6 राष्ट्रिय गौरवका आयोजनाहरूको खर्च अन्य आयोजनाकै जस्तो न्यून छ। चालु आर्थिक वर्षमा सरकारले ठूलो मात्रामा बजेट विनियोजन गरेका जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका 6 राष्ट्रिय गौरवका आयोजनाको खर्च अन्य आयोजनाको जस्तै न्यून छ। 6 आयोजनामध्ये 3 आयोजनाको प्रगति केही राम्रो देखिए पनि बाँकी 3 आयोजनाले भने 10% पनि खर्च गर्न नसकेको तथ्याङ्कले देखाएको छ। 6 आयोजनाको औसत खर्च 13.38% छ। सरकारले चालु वर्षमा भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाका लागि 3.4 अर्ब रुपियाँ पुँजीगत बजेट विनियोजन गरेको थियो, तर चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा जम्मा 13 करोड अर्थात् 4.46% रकम मात्र खर्च भएको छ। उक्त आयोजनाको हालसम्ममा बाँध निर्माण स्थल चिप्लेमा स्वाइट क्याम्प निर्माण सम्पन्न भई जग खन्ने तथा आरसिसी ढलान सुरु भएको छ। विगतदेखि नै निकै चर्चामा रहेको सिक्टा सिँचाइ आयोजनामा यस वर्ष सरकारले 1.52 अर्ब रुपियाँ पुँजीगत खर्च विनियोजन गरेकोमा हालसम्म 8% अर्थात् 12 करोड रुपियाँ मात्र खर्च भएको छ। आयोजनाको पूर्व मूल नहर निर्माण कार्य भइरहेको छ। अन्य 3 आयोजनाको खर्च भने केही सन्तोषजनक देखिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनामा 2.34 अर्ब पुँजीगत खर्च विनियोजन भएकोमा हालसम्म 52 करोड अर्थात् 22.33% खर्च भएको छ। साथै महाकाली सिँचाइ आयोजनामा 1.17 अर्ब विनियोजन तथा रानी जमरा कुलरिया सिँचाइ आयोजना 17.75% पुँजीगत खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य तोकेको छ। मन्त्री परिषदको बुधबारको बैठकले आर्थिक वर्ष 2078-79 लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 520 रुपियाँ निर्धारण गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई पुष 23 गतेबाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा पनि गरेको हो। त्यस्तै बैठकले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 10 बिलियन करिब 10.39 अर्ब रुपियाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभयो। आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब ₹10.39 अर्ब नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल ₹520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने।
यस्तै मन्त्री परिषदको बैठकले गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय पनि गरेको छ। बैठकले एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3,00,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलवी 33 केभी सबस्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने र दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरे पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ। गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने, एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3,00,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलवी 33 केभी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृत दिने, दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृत प्रदान गर्ने। त्यस्तै वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठुला पूर्वाधार आयोजनाको क्षेत्रफलभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृत प्रदान गर्ने र नेपाल राजपत्रको नियमित अङ्क हप्ताको 2 पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृत दिने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले पछिल्लो समय वित्तीय प्रणालीमा देखिएको तरलता भावले उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सृजना भएको बताउनु भएको छ। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्रेष्ठले वित्तीय प्रणालीमा देखिएको तरलता अभावले उद्योगी व्यवसायहरूले कामै गर्न नसक्ने अवस्था सृजना भएको बताउनु भएको हो। उहाँले तरलता अभावका कारण उद्योगी व्यवसायीलाई बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको बताउनुभयो। श्रेष्ठले लागत खर्च बढ्दा बजारमा मूल्य वृद्धि समेत बढ्ने गरेको बताउनुभयो। उहाँले अहिले बैङ्कहरूले विगतमा उद्योगीहरूलाई दिइरहेको कर्जा बराबरको पैसा दिन समेत नसक्ने अवस्था रहेको पनि बताउनुभयो। उद्योगीहरूलाई अब उहाँले जति भने पनि बजारबाट पैसा उठाउने र बजारमा सामान पठाउने आफ्नो उत्पादन लागत भयो यिनीहरूमा अलिकति खर्च बढी लागेको अवस्था छ। मैले अघि भने जस्तै खर्च चाहिने हामीलाई चाहिने पुँजीको रिक्वायरमेन्ट बढिया छ। बैङ्कमा तरलता छैन भने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिने पैसा दिनलाई पनि अक्षिन पख्नुहोस् भन्ने भयो भने त्यसले गर्दाखेरि र हामीले बाहिर सामान मगाइसकेका छ अब सामान भन्सारमा अहिले त कस्तो एउटा समस्या छ भने उद्योगीहरू व्यवसायहरूको सामान भन्सारमा पुगिसकेका छ। भारतबाट दिनको करिब करिब 2,250 बढी ट्रक नेपालको लागि आउँछ दिनदिन। हेर्नुहोस् है अब त्यो ट्रक कुनै पैसा तिरेर आउँछ एलसीबाट, कुनै एलसी नतिरिकन पनि आउँछ, डकुमेन्ट अगेन्स्ट पेमेन्टमा पनि आउँछ भनेपछि त्यो त डकुमेन्ट यहाँ पुगेपछि हामीलाई विश्वास गरेर क्रेडिट दिइरहेको हो। त्यो क्रेडिटले यो जुन हाम्रो आपूर्तिलाई चलायमान बनाइरहेको, आपूर्तिलाई सहज बनाइरहेको, तर अब त्यो अब पैसा छैन भनेपछि हिजो हामीलाई जुन विश्वास गरेको थियो त्यो विश्वासमा आघात पुगेपछि भोलिको दिनमा पनि काम गर्न गाह्रो हुने भयो। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्रेष्ठले बजारमा तरलता चरम अभाव रहेको अवस्थामा नेपाल राष्ट्र बैङ्कले व्यवसायीलाई समस्या पर्ने गरी सामान आयातमा कडाई गरी 100% बैङ्कमा मार्जिन राख्नुपर्ने व्यवस्था गर्नु गलत भएको पनि बताउनु भयो। तरलताको अभाव भनेको छ यो पनि गरेको छ ऊ पनि गरेको छ, यो चिनी ल्याउनु नहुने, बिस्कुट ल्याउनु नहुने, कस्मेटिक ल्याउनु नहुने, स्याम्पू ल्याउनु नहुने, किन त के पनि त्यसको मेरो विचारमा हल छैन जस्तो लाग्छ। यहाँ लजिक तार्किक कारण नभइकन मान्छेले आफूले सोचाइको आधारमा निर्णय गर्नु भएन त्यसले हामीलाई सन्तुष्टि गर्ने काम भएन। अब अहिले हेर्नुहोस् अब यो सामान नल्याउने त्यो सामानको व्यापार गर्नेलाई के गर्छ त? सरकारले केही त दिएको छैन। उनीहरूले सरकारसँग दर्ता गरेर आज स्याम्पू मगाउनेले कस्मेटिक मगाउनेले सरकारको नियमित निकायमा दर्ता भएर पैसा तिरेर राजस्व तिरेर काम गरिरहेको हो।
बीच बाटोमा ल्याएर तिमीले भोलिदेखि यस्तो गर्न पाइँदैन, ठिक छ दुई महिनादेखि गर्न पाइँदैन भने अलग्गै कुरो, अनि पाइँदैन भन्ने बित्तिकै त त्यसले त असर पार्छ नि। श्रेष्ठले सरकारले भएको बजेट समयमा खर्च गर्न सके मात्रै लक्ष्य अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने बताउनुभयो। अहिलेकै स्थितिमा भने लक्ष्य हासिल गर्न नसक्ने उहाँले ठोकुवा गर्नुभयो। त्यस्तै सरकारले लक्ष्यभन्दा दोब्बर राजस्व उठाउने लक्ष्य पनि उहाँले बताउनुभयो। साताको अन्तिम दिन शेयर बजार 43 अङ्क माथिले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 43.29 अङ्कले बढेर 2692.47 अङ्कमा उक्लिएको हो। साताको पहिलो दिनदेखि लगातार उच्च अङ्कले बढ्दै आएको नेप्से परिसूचक बुधबार भने ब्रेक लागेको थियो। बुधबार नेप्से 30.75 अङ्कले घटेको थियो। नेप्से परिसूचकमा दोहोरो अङ्कको हरियाली छाउँदा कारोबार रकम र सेयर सङ्ख्या दुवै घटेको छ। दिनभर कुल 238 कम्पनीको जम्मा 73,36,000 कित्ता सेयर 3,67,68,000 रुपियाँमा मात्रै कारोबार भएको छ। अघिल्लो दिन 95,59,000 कित्ता सेयर 4,62,15,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली छाउँदा व्यापार र उत्पादनमूलक समूहको परिसूचक भने रातम्य भएका छन्। होटल र पर्यटन समूहको परिसूचक भने सबैभन्दा धेरै 3.48% बढेको छ। जलविद्युत समूहको परिसूचक पनि 2.48% बढेको छ। बाँकी समूहको परिसूचकमा भने सामान्य मात्रै वृद्धि भएको छ। आज कारोबार रकमको आधारमा अपी पावर कम्पनीको सर्वाधिक 16,37,00,000 रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै सर्वाधिक कारोबार भएको अर्को कम्पनी एनआइसी एसिया बैङ्कको 14,52,00,000 रुपियाँको कारोबार भएको छ। सर्वाधिक कमाउने 13 थुम पावर र नेपाल फाइनेन्सका लगानीकर्ता रहेका छन्। सो कम्पनीहरू आज सर्किट लेभलमा कारोबार भएका छन्। त्यस्तै मध्य भोटेकोशीका लगानीकर्ताले पनि 9.99% दरले कमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ललितानिवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा बुझायो। पूर्व सचिवहरू सहित 300+ विरुद्ध मुद्दा चलाइदे। बाराको निजगढमा बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सत्तारूढ गठबन्धनका नेताहरू बीच छलफल। निर्माणको मोडालिटी भने अझै अनिश्चित। र वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कामै गर्न नसक्ने अवस्था सृजना भएको उद्योगी व्यवसायीहरूको गुनासो। सामान आयातमा कडाई गर्ने व्यवस्था गलत भएको उल्लेख। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।